नेकपा माओवादी केन्द्रले राष्ट्र सभाका लागि राष्ट्रिय सहमति खोज्ने र सहमति नभए विचार दृष्टिकोण उद्देश्य मिल्नेसँग सहमति खोज्ने निर्णय गरेको छ। पार्टी कार्यालय पेरिस टाढामा शनिबार बसेको माओवादी स्थायी कमिटी बैठकपछि माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनका लागि सहमतिको कोसिस गर्ने र सहमति नभई विचार दृष्टिकोण लक्ष्य र उद्देश्य मिल्नेसँग सहकार्य गरेर अघि बढ्ने निष्कर्ष रहेको बताउनुभयो। उहाँले सबै पक्षसँग छलफलका लागि खुला रहेको र सबै मिलेर अघि बढौँ भन्ने माओवादीको धारणा रहेको बताउनुभयो। पौडेलले अहिले एमालेलाई बाहिर राखेर नभई सबै मिलेर अघि बढ्ने बताउनुभयो। अवस्था रहेको जिकिर गर्नुभयो। उहाँले गृहमन्त्रीको बारेमा अब रासोपाको धारणा बुझ्ने र अघि बढ्ने बताउनुभयो। कार्ययोजनासहित अगाडि बढ्ने कुरा भएको छ, किनभने दुई महिनाभित्रमा राष्ट्रपतिको चुनाव उपराष्ट्रपतिको चुनाव जे हुने भइसक्छ, त्यसपछि हामी केन्द्रीय समितिको बैठक बसेर अगाडि बढ्छौँ र त्यस बेलासम्म सकेसम्म चाहिँ सहमतिको प्रयत्न गर्ने यी सबै बाँकी रहेका राज्यका जिम्मेवारीहरूमा सहमति हुन सकेन भनेदेखि जोसित चाहिँ हाम्रो विचार दृष्टिकोण उद्देश्य लक्ष्य मिल्छ उसैसँग चाहिँ मिलेर अगाडि बढ्ने गरी हामी बैठक समाप्त। बैठकपछि प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनभित्र देखिएको समस्या समाधान हुने बताउनुभयो। अहिले सबैसँग कुरा भइरहेको र समस्या समाधान हुने उहाँको भनाइ छ। रासोपाले दिएको दुई दिनको अल्टिमेटम सकियो, तयारी के छ प्रधानमन्त्री? पछाडि पछाडि अहिले मेरो कुरा हुँदैछ, समस्या समाधान हुन्छ, फिर्ता हुन्छु भनेको छ। स्थायी कमिटी बैठकले दुई महिने पार्टी संगठन सुदृढीकरण र विस्तारका लागि अभियान चलाउने निर्णय गरेको प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिनुभयो। दुई महिनाको अवधिमा सबै नेताहरू फिल्डमा जाने, सबै कमिटीहरूको बैठकहरू बस्ने, रिपोर्ट तयार गर्ने र त्यसपछि बस्ने केन्द्रीय कमिटीले आवश्यक निर्णय लिने उहाँले बताउनुभयो। आज हाम्रो स्थायी कमिटीको बैठक सकियो। स्थायी कमिटीमा सबभन्दा पहिले मैले भनिराखेकै छु, पहिले सुरुका दिनमा अध्यक्ष कमिटीले र अरू कमिटीबाट केही प्रस्ताव राख्नुभयो र केही 27 कमिटीले छलफलमा भाग लिनुभयो। त्यसका आधारमा हामीले विभिन्न समयमा हुँ। बैठकले पार्टी अध्यक्ष प्रचण्ड प्रधानमन्त्री भइसकेपछि आएका केही निर्देशन र वक्तव्यहरूलाई पनि सबै तहमा लैजाने र कार्यान्वयन गर्ने निर्णय रहेको महराले बताउनुभयो।